हामी शान्त भएर प्रार्थना गर्नेछौँ यस समयमा। प्रभु यीशु, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौँ। सबै महिमा तपाईलाई। तपाईले यो समयमा हामीलाई एकसाथ फेरि ल्याउनु भएको छ। प्रभु तपाईलाई हामी धन्यवाद दिन आएका छौँ। फेरि आजको यो कार्यक्रम तपाईँको हातमा राख्दछौँ। जति मानिसहरू यहाँ आउनुभएको छ हरेकलाई हामी तपाईँको शरणमा राख्दछौँ। तपाईँ सहायता गर्नुहोस्, छुनुहोस्, भर्नुहोस्। यो परिवारलाई पनि सहायता गर्नुहोस्, तपाईँको शान्ति दिनुहोस्। हामी हरेकलाई तपाईँको उपस्थिति दिनुहोस् भन्ने प्रार्थना गर्दछु। प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई उचाल्छु, तपाईँ प्रभुलाई धन्यवाद दिन्छु, प्रशंसा दिन्छु, आराधना गर्दछु, धन्यवाद दिन्छु। हरेकलाई सहायता गर्नुहोस्, हरेकलाई मद्दत गर्नुहोस्। तपाईँको महिमा होस्। सम्पूर्ण प्रार्थना बिन्ती येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ, हामी आउनुहोस् केही गीतहरू हामी गाउनेछौँ प्रभुलाई धन्यवाद दिँदै। भजन नम्बर 359।
प्रभुलाई महिमा भएको होस्, किनभने उहाँले हामी सबैजनाले मुक्ति पाएको चाहनुहुन्छ। अनि यसैले नेपालमा पनि यो बाटो खोलियो कि सबै मानिसहरूले यसलाई विश्वास गरून्। अनि आज तपाईँहरू नेपालमा देख्न सक्नुहुन्छ कति इसाईहरू जन्मिएका छन्, कति इसाईहरू जन्मिँदैछ। त्यस कारणले परमेश्वरले ढोकाहरू खोलिदिनु भयो, सबै मानिसले मुक्ति पाउँछ। यसरी आज हामी तपाईँहरूलाई यही नै बताउन चाहन्छौँ। प्रभु येशू ख्रीष्ट आउनुको उद्देश्य मानिसहरूले मुक्ति पाओस् भन्यो। यसरी आउनुहोस् हामी अर्को गीत पनि गाउनेछौँ यो समयमा।
जीवन यस्तो छ जसलाई हामी बचाउन सक्दैन। तर हाम्रो जीवन केवल यो संसारमा रहँदाखेरिको लागि मात्र होइन। बाइबलले भन्दछ मृत्युपछि पनि जीवन छ। यदि जसले यसो ख्रीष्टमाथि विश्वास गर्दछ त्यसलाई चाहिँ अनन्त जीवन छ। अनि मानिसहरू धेरै बाँच्न चाहन्छ तर पनि बाँच्न सक्दैन। हामी आफ्नै बलले, आफ्नै बुद्धिले, आफ्नै समझले हामी कोही पनि बाँचिरहेका छैनौँ। हामी जुन सास, जुन अक्सिजन लिइरहेका छौँ यो सबै परमेश्वरले दिनुभएको छ। हाम्रो केही छैन किनभने यो सबै परमेश्वर हो। यसरी हामी माटोमाबाट बनियौँ र माटोमै फर्केर जान्छौँ। हामी सबै एक दिन मर्नेछौँ तर मृत्युपछि के हुन्छ हामीलाई थाहा छैन। बाइबलले भन्दछ मृत्युपछि जीवन छ। जसले ख्रीष्ट येशूमा विश्वास गर्छ उसको निम्ति अनन्त जीवन छ। हामी अरू गीत पनि गाउँछौँ।
परिवारमा दुःखबासी चलाउँछ मृत्यु आउँछ उठाइ लाग्छ परिवारमा दुःखबासी चलाउँछ यदि तिमीले येशूमा विश्वास गरेका छौ भने यदि तिमीले येशूमा भरोसा राखेका छौ भने तिमी बुझ येशूमा मुक्ति छ तिमी बुझ अनन्त जीवन छ तिमी बुझ येशूमा जीवन छ तिमी बुझ अनन्त जीवन छ संसारमा जोसुकैले जेसुकै भन्नुहोस् चाहे उफ्रनुहोस् चाहे कराउनुहोस् जेसुकै गर्नुहोस् तर जीवन त येशूमा मात्रै छ हाम्रो सोचले हामी येशूमा भएको जीवनलाई बदली गर्न सक्दैन संसारको आधा मानिसहरूले यदि येशूमा जीवन छैन भनेर भन्छन् भने पनि उनीहरू विफल हुनेछ किनभने येशू सत्य हुनुहुन्छ र येशूमा साँच्चै जीवन छ अनन्त जीवन छ दुईटा बाटो छ एउटा बाटो फराकिलो छ एउटा बाटो साँघुरो छ जुन बाटोलाई हामी भन्दछौँ जुन फराकिलो बाटो चाहिँ नरक जाने बाटो हो र जुन बाटो चाहिँ साँघुरो छ त्यो स्वर्ग जाने बाटो हो र स्वर्ग जानको लागि केवल एकजना व्यक्तिलाई विश्वास गरेर मात्र पुगिन सकिन्छ उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हामी अर्को एउटा अन्तिम गीत गाउनेछौँ अनि बाँकी कार्यक्रम फेरि हामी अगाडि बढाउनेछौँ हजुरहरू धैर्य गरिदिनु हामी 237 नम्बरको भजन गाउँछौँ लौ सुन साथी सत्यको बाणी यो तिम्रै लागि हो गरिन खाली सबैको लागि जीवनको पानी आए थे धरती को हिले
जीवनको पानी हो ईश्वरको पुत्र आए थिए धरती कोहीले चिनेन पापीलाई मुक्ति दान दिन भने यो कुरा बुझ बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा पापको बसमा डुबेको मान्छे एउटै छ किनारा पापको बसमा डुबेको मान्छे एउटै छ किनारा बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा विश्वास गरी मेरा साथी जीवन देउदैमा लोसो न साथी सत्यको मारी यो तिम्रै लागि हो गरिब धनी सबैको लागि जीवनको पानी हो ईश्वरको पुत्र आए थिए धरती कोहीले चिनेन पापीलाई मुक्ति दान दिन भने यो कुरा परमेश्वरलाई धन्यवाद भइहोस्। हुन्छ जय मसीह अनि नमस्कार हैन हजुरलाई हाम्रो जुमबहादुर बुवाको स्मृति सेवामा स्वागत गर्न चाहन्छु हैन अन्त विशेष गरी जो नयाँ हुनुहुन्छ यहाँ सायद कतिजना त पहिलोचोटि यो मण्डली भवनमा प्रवेश गर्नुभएको होला हैन अन्त विशेष गरी हैन हाम्रो जुमबहादुर बुवा अन्त हाम्रो दिलसुबा आमाका आफन्तहरू धेरै आउनुभएको छ कतिजना त हाम्रो जुन चाहिँ दफन सेवामा पनि आउनुभएको थियो र आज पनि आइदिनु भएको छ हजुरलाई हामी विशेष स्वागत गर्न चाहन्छु। सायद हजुरहरूको मनमा एउटा प्रश्न उठेको छ होला हैन कि के हो यो जुन चाहिँ स्मृति सेवा भन्ने हैन अन्त हजुरलाई म के भन्न चाहन्छु भने अन्त हामी के भन्न चाहन्छौँ भने यो चाहिँ कुनै एउटा धार्मिक विधि होइन हैन जुन चाहिँ क्रिया गर्ने चलन छन् हाम्रो गुरुङहरूको चाहिँ आगम गर्ने चलन छन् हैन अन्त यो चाहिँ त्यस्तो होइन हैन त यो चाहिँ के हो भने जुन हाम्रो जुमबहादुर बुवाको जुन चाहिँ जीवनलाई हैन हामी सम्झना गरेर हैन जुन चाहिँ उहाँको जीवनको निम्ति हैन परमेश्वरले उहाँको जीवनमा गरेको कामहरूको निम्ति एउटा धन्यवाद दिने एउटा अवसर हैन चाहिँ हो र त्यसमा पनि हजुरहरू सहभागी हुनुभएकोमा धेरै हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। अन्त अघि हामीले कति गीत र भजनहरूमा पनि सुनिसकेका छौँ हैन हामी इसाईहरूले चाहिँ मरेपछि हैन ईश्वरसँग हिसाब किताब गर्दैनौँ हैन प्रायः जस्तो धर्म सिद्धान्तहरूमा चाहिँ मान्छे मरेपछि अब हैन स्वर्ग जानको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर धेरै क्रिया कार्यहरू गर्छन् हैन पूजा विभिन्न कुराहरू गर्छ तर हामी यो कुरा विश्वास गर्छ हामी जिउँदो हुँदै नै परमेश्वरसँग हाम्रो हिसाब किताब गर्न आवश्यक छ हैन र उहाँसँग हैन उहाँको अगाडि हामी गएर हाम्रो पाप स्वीकारेर चाहिँ हाम्रो उद्धार मुक्ति हामी आफैबाट आउन सक्दैन तर उहाँद्वारा मात्र आउन सक्छ र उहाँले पठाउनु भएको एकमात्र पुत्र हैन येशू ख्रीष्टमा विश्वास गरेर हैन हामी क्रिसमस भर्खरै मनाएका थियौँ हैन
अन्त त्यसको मुख्य रहस्य नै यो छ कि उहाँ जन्मनु हुनु नै हाम्रो पापको निम्ति मर्नको निम्ति होइन। अन्त उहाँले चाहिँ मर्नु मात्र भएन तर उहाँ 3 दिनमा बौरी उठ्नुभयो, मृत्युलाई जित गर्नुभयो। अन्त उहाँलाई विश्वास गर्नेहरूलाई त्यही आशा होइन उहाँले दिनुभयो, त्यही निश्चयता उहाँले दिनुभयो। अन्त उहाँ स्वर्गमा होइन माथि उठ्नुभयो। अन्त हामी विश्वासीहरूलाई, उहाँलाई विश्वास गर्नेहरूलाई पनि यही जुन चाहिँ आशा उहाँले दिनुहुन्छ। अन्त हामी साथसाथै जुन बुवाको बारेमा छोटो एउटा परिचय पनि दिन चाहन्छु। सायद मलाई भन्दा यहाँ जो उहाँका आफन्तहरू हुन्छ उहाँहरूलाई बढी थाहा होला, तर त्यही पनि त्यो जिम्मा मलाई दिएको छ। अन्त उहाँको जन्म चाहिँ विक्रम सम्वत 1996 साल होइन भदौ 3 गते लप्सीबोट गाविसमा भएको भन्ने होइन बुझिन्छ। हो यो सत्य हो, उहाँको आफन्तहरूलाई सोध्नु पऱ्यो नि। उहाँको जन्म लप्सीबोट गाउँको भनेर चाहिँ त्यो निश्चित छ, जन्म त्यहीँ भएको, उहाँ गाउँमै भएको हो कि हो भनेछ होइन। हुन्छ। अन्त उहाँ चाहिँ इन्डियामा पढ्नु भएको रहेछ होइन। अन्त पढ्नुभयो, उहाँले शिक्षा हासिल गर्नुभयो। अन्त उहाँ इन्डियामै आर्मीमा जोइन गर्नुभएको रहेछ होइन, भारतीय सेनामा। तर जोइन गरेपछि उहाँको मनमा चाहिँ होइन म आफ्नै देशमा गएर होइन आफ्नै देशमा चाहिँ त्यहाँका जनताहरूलाई म सेवा गर्छु भनेर चाहिँ उहाँले नाम काटेर होइन इन्डियाको आर्मीको जागिर छाडिदिएर चाहिँ नेपाल फर्किनु भएको रहेछ होइन। अन्त उहाँले चाहिँ एउटा शिक्षकको काम गर्नुभयो रहेछ, शिक्षा क्षेत्रमा चाहिँ धेरै योगदान गर्नुभयो रहेछ। अन्त मेरो बुझाइअनुसार उहाँ एउटा स्कुलको प्राध्यापक अथवा प्रिन्सिपल होइन हेडमास्टर पनि हुनुभएको भन्ने कुरा बुझिएको हो यो होइन। अन्त साथसाथै उहाँले सामाजिक कुराहरूमा पनि धेरै होइन जुन चाहिँ चासो लिने अन्त त्यसमा सहयोग गर्ने कुरा उहाँले गर्नुभएको रहेछ। अन्त 2011 एसपी सम्वत होइन अन्त उहाँ चाहिँ उहाँको यो मण्डलीको एउटा औपचारिक रूपले उहाँ सदस्य हुनुभयो र त्योभन्दा अघि पनि उहाँ आउनुभयो होइन। अन्त उहाँले जुन चाहिँ प्रभुमा विश्वास होइन गरेर त्यो विश्वास प्रकट गर्न अथवा प्रदर्शन गर्न चाहिँ उहाँले 2011 सालमा अहिलेभन्दा करिब 9 वर्ष अगाडि चाहिँ यहीँको काली खोलामा होला रहेछ होइन, काली खोलामा चाहिँ बप्तिस्मा लिनुभएको थियो होइन। अन्त हुन त बप्तिस्मा लिएर मान्छे इसाई हुने होइन होइन, मुख्य कुरा त प्रभुमा विश्वास गर्नु पर्यो। तर आफ्नो विश्वास म अब इसाई भएँ भनेर सबैलाई चाहिँ होइन देखाउनको निम्ति प्रदर्शन गर्नको निम्ति उहाँले चाहिँ बप्तिस्माको होइन जुन चाहिँ बप्तिस्मा लिनुभयो। अन्त मण्डलीको सदस्य औपचारिक रूपले उहाँ हुनुभयो होइन। अन्त उहाँ मण्डलीमा उहाँको स्वास्थ्यले होइन साथ दिएसम्म आउनुहुन्थ्यो होइन। अन्त मलाई चाहिँ धेरै याद आउने कुरा चाहिँ उहाँले चाहिँ मानिसलाई चाहिँ प्रभु येशूको क्रिस्टको बारेमा चाहिँ आफ्नै तरिकाले सुनाउनुहुन्थ्यो होइन। अन्त मण्डलीमा आउनुहुन्थ्यो र हामीसँग चाहिँ येशू क्रिस्टको सन्देशको ट्र्याक्सहरू होइन पर्चाहरू दिनुहुन्थ्यो। अन्त चाहिँ बाटोमा होइन बाँड्दै जानुहुन्थ्यो। अन्त होइन आफन्तहरूमा पनि कति बाँड्नु भयो होला होइन। अन्त साँच्चै नै उहाँको जीवनमा चाहिँ प्रभुले काम गर्नुभयो भने हामी विश्वास गर्छौँ। अन्त उहाँको परिवारको सदस्यहरूबाट अझ हामी सुन्नेछौँ पछि होइन उहाँको जीवन बारेमा। अन्त अस्ति पौष 1 गते होइन 2076 सालमा चाहिँ उहाँ प्रभुमा सुत्नुभयो होइन। हामीले मर्नुभयो भनेर भन्दैन, हामीले सुत्नुभयो भन्छौँ। कारण हामी यो कुरा विश्वास गर्छौँ कि जसले चाहिँ येशू क्रिस्टलाई विश्वास गरेको छ त्यो व्यक्ति एक दिन फेरि बौरी उठ्नु हुनेछ। जसरी येशू क्रिस्ट मृत्युलाई विजय गरेर उठ्नुभयो हामी पनि होइन विश्वास गर्नेहरू के गर्नेछौँ उठ्नेछौँ। अन्त एउटा अस्थायी हिसाबले मात्र हामीसँग उहाँ हुनु हुँदैन होइन, थाहै हिसाबले हामी चाहिँ उहाँलाई स्वर्गमा भेट्नेछौँ होइन। अमेन भन्नुहुन्छ यो कुरा होइन। त्यसैले हामी यो एक हिसाबले यो समयमा शोक मनाउँदैनौँ होइन, एक हिसाबले उहाँको जीवनलाई हामी सम्झेर चाहिँ खुसी होइन आनन्दित दिन्छौँ, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ
अन्त हामी यो आशा दिन्छौँ कि एक दिन फेरि हामी के गर्नेछौँ उहाँलाई भेट्नेछौँ है, भेट्नेछौँ, अवश्य भेट्नेछौँ। हुन्छ, स्वागत र परिचयको भाग हामी यहीँ राखौँ। अन्त हामी एउटा छोटो परमेश्वरको वचनबाट हामी केही सुन्नेछौँ, धर्मशास्त्र, बाइबल धर्मशास्त्रबाट। त्यसको निम्ति चाहिँ हाम्रो यही मण्डलीको सहायक पास्टर, हाम्रो पास्टर जेम्सलाई म अनुरोध गर्छु। उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ है। हजुरहरूलाई नमस्ते। बाइबलबाट केही कुराहरू पढ्छु, म धेरै बोल्दिनँ, सुन्नुभयो होला। बाइबलमा पनि एकजना व्यक्ति बितेको होइन, मरेको, हाम्रो दाइले भने जस्तै सुतेको व्यक्तिको बारेमा म पढ्छु। यूहन्ना 11:17 देखि 44सम्म चाहिँ यसरी लेखेको, बिस्तारै पढ्छु, हजुरहरूले बुझ्नुभयो भने बिस्तारै एउटा कथा छ, एउटा घटना छ, त्यो बारेमा म पढ्छु र एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ येशूको मित्र हुन्छ। अनि उहाँ चाहिँ लाजरस भन्ने एकजना व्यक्ति हुनुहुन्छ, येशूको मित्र, जो चाहिँ येशू आइपुग्नुभन्दा अगाडि नै मर्नुभयो है। अनि त्यसको बारेमा चाहिँ के घटना छ, जब येशू आइपुग्नुभयो तब लाजरसलाई चिहानमा राखेको 4 दिन भइसकेको थाहा पाउनुभयो। बेथानिया यरुसलेमदेखि नजिकै प्राय 3 किलोमिटरको दूरीमा थियो। धेरै यहुदीहरू मार्था र मरियम कहाँ तिनका भाइको विषयमा तिनीहरूलाई सान्त्वना दिन आएका थिए। येशू आइरहनु भएको छ भन्ने सुनेर मार्था गइन् र उहाँलाई भेटिन् र मरियम घरैमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुहुँदो होता मेरा भाइ मर्ने थिएन। तर अब म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। मार्थाले उहाँलाई भनिन्, म जान्दछु कि त्यो अन्त्यको दिनको पुनरुत्थानमा फेरि जीवित भई उठ्नेछ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ। यति भनेर तिनी गइहालिन् र आफ्नी बहिनी मरियमलाई बोलाएर सुटुक्क भनिन्, गुरुज्यू आइपुग्नु भयो र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुनेर मरियम झट्टै उठेर उहाँ कहाँ गइन्। त्यस बेलासम्म येशू गाउँमा आइपुग्नु भएको थिएन र उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटेकी थिइन्। घरमा तिनलाई सान्त्वना दिन आएका यहुदीहरूले मरियम झट्टै उठेर बाहिर गएकी देखेर तिनी त्यो चिहानमा रुन गएकी हुन् भन्ठानेर तिनको पछि लागे। जब मरियम येशू हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा परिन्, हे प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। जब येशूले तिनलाई रोइरहेकी र तिनीसँग आउनुहुने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूले तिनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आएर हेर्नुहोस्। येशू रुनुभयो। यसकारण यहुदीहरूले भने, हेर, उहाँले तिनलाई कति माया गर्नुहुन्थ्यो। तर कुनैले भने, के अन्धाका आँखा खोलिदिने तिनले यस मानिसलाई यस पनि मर्नदेखि बचाउन सक्ने थिएनन् र? तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। यो चिहान एउटा ओढामा थियो, त्यसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाऊ। वृद्ध मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको थिइनँ? तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मास्तिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएको भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्।
अनि यो कुरा भन्नुभएपछि उहाँ ठुलो उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्कि आऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकै अवस्थामा बाहिर निस्केर आयो। यसुले तिनीहरूलाई भन्नुभयो, यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। इतिहासदेखि नै अहिलेसम्म चाहिँ मान्छेले चाहिँ धेरै कुराहरूमाथि विजय हासिल गरेको छ, रोग बिरामीमाथि विजय हासिल गरेको छ, अनि प्रविधिले गर्दा संसारमा तहल्का मचाइरहेको छ। अनि मैले बिहान समाचार पढ्दाखेरि चाहिँ 2020मा कतिवटा वैज्ञानिकहरूले गरेको भविष्यवाणीहरू पुरा भएन अरे, होइन, कतिपय कुराहरू पुरा भयो अरे, होइन। यो भन्न खोजेको के हो भन्दाखेरि चाहिँ मानिसले धेरै कुराहरूमाथि विजय पाउन सफल भइरहेको छ, कतिवटा कुरामा असफल भइरहेको छ। तर इतिहासदेखि अहिलेसम्म मानिसले एउटा कुरामाथि चाहिँ विजय हासिल गर्न सकेको छैन, त्यो चाहिँ मृत्यु हो प्रिय, होइन। मृत्युमाथि चाहिँ कसैले पनि विजय हासिल गर्न सक्दैन। एप्पल आइफोनको कम्पनी आइफोन बनाउने व्यक्ति स्टिभ जब्स पनि, होइन, एउटा उमेर नपुग्दै मर्नु परेको देखेर हामी देख्छौँ। विभिन्न विश्वका एकदम महान व्यक्तिहरू पनि मरेको हामी देख्छौँ। यहाँ पनि एकजना व्यक्ति त्यसरी नै मरेको छ, किनभने कसैले पनि मृत्युलाई जित्न सक्दैन। हामी यहाँ हुने प्रत्येक चाहिँ 100 वर्षपछि हामी सायद कोही पनि हुँदैन होला। मलाई थाहा छैन हजुरहरू 100 वर्षपछि हुनुहुन्छ कि हुँदैन, म हजुरको अनुहार देख्न सक्दिनँ। तर बाइबलले यो प्रतिज्ञा गर्दछ, यसैले यो भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, होइन। मलाई विश्वास गर्ने मान्छे चाहिँ मऱ्यो भने पनि जीवित हुन्छ। मैले हामीहरूले कुनै धर्म कुनै व्यक्तिहरूलाई चाहिँ हुच्याउनलाई एउटा भनेको होइन, त्यो चाहिँ बाइबलमा लेखेको कुराहरू हामी हजुरलाई बताउँछौँ, होइन। बाइबलमा यसले यो भन्नुहुन्छ प्रियहरू, अनि जिउने र ममाथि विश्वास गर्ने कहिले पनि मर्ने छैन भनेर चाहिँ बाइबलको प्रतिज्ञा हो। अनि हामी बाइबलले यो पनि प्रतिज्ञा गर्छ, जुन बुवाले यसलाई विश्वास गर्नुभएको थियो अनि उहाँ अहिले चाहिँ परमेश्वरको साथमा हुनुहुन्छ, उहाँ आनन्दित हुनुहुन्छ, प्रभु येशूको साथमा उहाँ चाहिँ आनन्दित हुनुहुन्छ। अनि त्यही कारणले गर्दा हामी यो स्मृति सभामा हजुरहरूलाई यही उत्साह दिन चाहन्छौँ, परिवारलाई हामी यही उत्साह दिन चाहन्छौँ, आफन्तजनहरूलाई यही उत्साह दिन चाहन्छौँ। हाम्रो जुन बुवा चाहिँ परमेश्वरको साथमा हुनुहुन्छ। हालेलुया। अनि हामी बाइबलको यो प्रतिज्ञा पनि हो, हामी एक दिन उहाँलाई भेट्नेछौँ, हामी उहाँसँगै हुनेछौँ, किनभने हामीहरूले यसलाई विश्वास गरेको कारणले गर्दा। जसरी लाजरस चाहिँ मृत्युबाट जीवित भएर उठ्यो, यो भन्न खोजेको यो होइन कि अब इसाईहरूले चाहिँ गएर यहाँ चिहानमा गएर फेरि बोलाउँछन्, त्यो भन्न खोजेको होइन। यसले यो देखाउन खोजेको हो कि यसुले चाहिँ मृत्युमाथि विजय हासिल गर्नु, यसुले चाहिँ मृत्युमाथि जित हासिल गर्नुभएको छ। त्यही कारणले गर्दा इसाईहरू चाहिँ आनन्दित हुन्छ, होइन। यही कुरा म हजुरहरूलाई बताउन चाहन्छु। अनि जसले यसलाई विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अनन्त जीवन भनेको कहिले पनि अन्त नहुने जीवन, स्वर्गीय जीवन, जुन चाहिँ आनन्दको जीवन छ, जुन चाहिँ मरेपछि सबै मानिसको एउटै चाहना हो कि म आनन्दित हुन सकूँ, मरेपछि चाहिँ मेरो पापहरू क्षमा होस् र म स्वर्गमा जान सकूँ। यसुले चाहिँ त्यही जीवनको प्रतिज्ञा हजुरहरूलाई गर्नुहुन्छ। हुन्छ, धन्यवाद। हजुरलाई बाइबलको सन्देश म यही राख्न चाहन्छु, बाँकी समय फेरि म हजुर पास गर्छु। धन्यवाद सबैलाई, धन्यवाद। हुन्छ, हामी अगाडि बढ्नेछौँ यो सेवालाई, होइन। कतिजना आउँदै हुनुहुन्छ, उहाँलाई नि जो पछि आएकोहरूलाई पनि स्वागत गर्न चाहन्छु। हामी एउटा छोटो प्रार्थना गरौँ न, होइन, अगाडि बढ्नुभन्दा अगाडि। र हामी आफ्नो आँखा बन्द गर्न सक्छौँ यो समयमा, होइन। हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ, छोटो प्रार्थना। यूहन्ना 14:6 येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन अथवा परमेश्वर कहाँ आउन सक्दैन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। एकछिन हजुरहरू बस्न सक्नुहुन्छ, अन्त पछि फेरि हामी प्रार्थना गरौँ। यो आँखा चिम गर्नुहोस् यदि हजुरलाई हजुरले चाहनुहुन्छ। प्रभु, हामी हजुरको चरणमा आउँछौँ त हजुरको वचनको लागि धन्यवाद दिन्छौँ। साँच्चै नै मानिसले धेरै कुरामाथि विजय गरेको छ, हाम्रो वचनमा सुन्यौँ, तर मृत्युमाथि विजय गर्न सकेको छैन। अहिले पनि प्रयास गर्छन्, तर जो मान्छे पनि एक दिन मर्नै पर्छ।
र प्रभु हजुर यो संसारमा आउनुभयो यही हेतुले कि हामीलाई त्यही मृत्युबाट छुटकारा गर्न र अनन्त जीवनको हकदार बनाउन हजुरले प्रतिज्ञा गर्नुभएको छ कि हजुरलाई विश्वास गर्ने मरे पनि फेरि जिउने छन् भनेर। अन्त आज हामी यो मौका दिन्छौँ। हाम्रो माझमा कोही हुनुहुन्छ अन्त सायद हजुरले येशू ख्रीष्टको बारेमा सुनेको होला, बाइबलको जुन चाहिँ बाइबल पनि केही हिसाबले पढेको हुनसक्छ, तर येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र उद्धारकर्ता भनेर सायद ग्रहण गर्नुभएको छैन होला। र विभिन्न कुराले रोकिरहेको छ होला, आफ्नो संस्कृति, आफ्नो परम्परा, समाजले। तर हजुरको हृदयमा सायद आज पवित्र आत्माले छोएको हुनसक्छ, घचघचाएको हुनसक्छ। मलाई विश्वास गर, म बाहेक अरू मृत्युबाट उम्किने बाटो अरू कोही पनि छैन, मलाई विश्वास गर। अन्त हजुरले विश्वास गर्न चाहन्छ भने हजुरले मनमा नै यसरी प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु, म एउटा पापी रहेछु, तर मेरो पापको निम्ति हजुर यो संसारमा आउनुभयो रहेछ र मेरो पापको निम्ति हजुर त्यो क्रुसमा मर्नु भएको रहेछ। म हजुरलाई विश्वास गर्छु, म हजुरलाई विश्वास गर्छु। म धेरै कुरा बुझ्दिनँ, तर जुन मेरो हृदयमा जुन हजुरको आत्माले जुन छुनुभयो अन्त मलाई अहिले अगुवाई गरिराख्नु भएको छ, म त्यो कुरा इन्कार गर्न चाहदिनँ। म हजुरलाई विश्वास गर्छु। र हजुरले यसरी विश्वास गर्नुभयो भने साँच्चै नै परमेश्वरले हजुरको पाप क्षमा गरिदिनु भएको छ अन्त हजुरलाई स्वर्गीयको हकदार बनाउनु भएको छ, अनन्त जीवनको हकदार बनाउनु भएको छ। अन्त हजुरले यदि विश्वास गर्नुभयो भने चुप लाएर नबस्नुहोस्। कुनै एउटा इसाईलाई हजुरले भन्नुहोस्, मैले आज ख्रीष्टलाई विश्वास गरेँ। अन्त आफ्नो यो नयाँ जीवनमा हजुर अगाडि बढ्न सक्नुहुन्छ। सङ्गति, सेवामा, मण्डलीमा आएर परमेश्वरको वचन पढेर अन्त साथसाथै प्रार्थना गरेर र अरूलाई ख्रीष्टको बारेमा सुनाएर। हामी धन्यवाद दिन चाहन्छौँ प्रभु। बाँकी समय पनि हजुरको हातमा नै हामी सुम्पिदिन्छौँ, येशू ख्रीष्टको नाममा। हुन्छ, अब हामी हाम्रो जुन चाहिँ जुन बुवाको परिवारको सदस्यहरूबाट होइन एक दुईजनाबाट हामीले चाहिँ केही होइन गवाईहरू, आशिषहरू सुन्नेछौँ। अन्त सुरुमा को आउनुहुन्छ? हाम्रो माइली दिदी आउनुहुन्छ होइन? उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ न होइन। जुन बुवाको माइली छोरी हुनुहुन्छ। सबैलाई नमस्कार, जय मसीह भन्न चाहन्छु। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस् र म आदरणीय पास्टरज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु र मण्डली परिवारलाई पनि र तपाईँहरूले मलाई यो मौका दिनुभएको लागि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। साथै यो अगाडि तपाईँहरूको अगाडि म उभिन पाएको छु र मेरो आमाको जुन सम्झनामा तपाईँहरूको बिचमा मैले एउटा छोटो कविता सुनाउनलाई अगाडि म आएको छु। अनि परमेश्वरलाई धेरै धन्यवाद कि परमेश्वरले आजको दिनसम्म हामीलाई विभिन्न परिस्थितिमा प्रभुले हामीलाई सहायता गर्नुभएको छ। र सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। र हाम्रो बाबा, हाम्रो जुन अहिले आज 20 दिन भएको छ, उहाँ चाहिँ जुन 2076 साल पौष 1 गतिको दिनमा उहाँ चाहिँ यो संसार छोडेर हामीबाट बिदा हुनुभएको छ। र हामी आशा गर्छौँ, विश्वास गर्छौँ कि परमेश्वरको साथमा उहाँ हुनुहुन्छ, किनभने उहाँले परमेश्वरमाथि विश्वास गर्नुभएको कारणले। र हाम्रो आशा चाहिँ अहिले नै भनिसक्नुभयो कि हामी एक दिन बाबालाई हामी भेट्नेछौँ भन्ने हाम्रो आशा छ। अनि म मैले चाहिँ बाबाको सम्झनामा एउटा कविता लेखेको छु, तपाईँहरूले चाहिँ सुनिदिनु होला। र
कविताको शीर्षक छ मानिसको जीवन। हुन्छ। आयो हामी संसारमा मानिसको चोला लिएर, आयो हामी संसारमा मानिसको चोला लिएर, संसार छोडेर जानुपर्छ एक दिन आत्मामा उडेर, संसार छोडेर जानुपर्छ एक दिन आत्मामा उडेर। 2 दिनको जिन्दगी हो बाँचौँ है सबै मिलेर, 2 दिनको जिन्दगी हो बाँचौँ है सबै मिलेर, लानु नै के छ र जानुपर्छ एक दिन सबै छोडेर, लानु नै के छ र जानुपर्छ एक दिन सबै छोडेर। संसारमा रहन्जेल बाँच्नुपर्छ असल काम गरेर, संसारमा रहन्जेल बाँच्नुपर्छ असल काम गरेर, असल काम गर्दै सेवा गर्नुपर्छ इमानदार भएर, असल काम गर्दै सेवा गर्नुपर्छ इमानदार भएर। फुल जस्तै हो हाम्रो जीवन कतिखेर झर्छ ओइलिएर, फुल जस्तै हो हाम्रो जीवन कतिखेर झर्छ ओइलिएर, जीवनमा धेरै सङ्कष्टहरू आउँछ बाँचौँ है हिम्मत गरेर, जीवनमा धेरै सङ्कष्टहरू आउँछ बाँचौँ है हिम्मत गरेर। आकाशमा बादल देख्छु केही क्षणमा कता जान्छ हराएर, आकाशमा बादल देख्छु केही क्षणमा कता जान्छ हराएर, हिजो मात्र देखेको मानिस आज देख्दैन गयो संसार छोडेर, हिजो मात्र देखेको मानिस आज देख्दैन गयो संसार छोडेर। मानिस सबै शरीरमा जानुपर्छ एक दिन मरेर, मानिस सबै शरीरमा जानुपर्छ एक दिन मरेर, आत्मालाई बचाउनु पर्छ हामी सबैले यीशुलाई विश्वास गरेर, आत्मालाई बचाउनु पर्छ हामी सबैले यीशुलाई विश्वास गरेर। आमेन। हुन्छ, यति नै हो। मैले चाहिँ यो कविता चाहिँ किन लेखेको भने जब मेरो बाबाले हामीलाई चाहिँ सानैदेखि उहाँले चाहिँ जुन कुराहरू हामीलाई भन्नुहुन्थ्यो कि हामी इमानदार हुनुपर्छ, असल काम गरेर जिउनुपर्छ। उहाँले चाहिँ जुन यो समयहरूमा चाहिँ जुन अहिलेको अन्तिम यो 2-3 वर्षको समयमा खालि धेरै कुराहरू चाहिँ उहाँ धार्मिक कुराहरू गर्नुहुन्थ्यो र उहाँले मदर टेरेसाको जीवनको कहानीहरू हामीलाई सुनाउनुहुन्थ्यो कि तिमीहरू असल मानिस भएर काम गर्नुपर्छ, देशमा असल भएर देखाउनुपर्छ। अनि उहाँले चाहिँ केही कुराहरू हामीलाई घरिघरि भनिराख्नुहुन्थ्यो है। अनि उहाँ चाहिँ स्वभावमा अलिक कडा हुनुहुन्थ्यो तर उहाँले हामीलाई शिक्षाहरू चाहिँ राम्रो दिनुहुन्थ्यो। अनि त्यही शिक्षाको सिलसिलामा मैले चाहिँ बाबालाई सम्झेर यो कविता लेखेर हजुरहरूको माझमा सुनाउनु पाएको छु। अनि साँच्चै नै हाम्रो बाबा चाहिँ एउटा समाजसेवीमा धेरै एकदमै मन गर्नुहुन्थ्यो। उहाँ चाहिँ देशको माया गर्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँले चाहिँ जुन हामीले सम्झिँदाखेरि उहाँले हामीले सानोदेखि नै सम्झिँदाखेरि बाबाले धेरै जसो समाजको कुराहरूमा मात्रै ध्यान दिने अनि यस्तै देशको कुराहरूमा ध्यान दिने अनि उहाँ चाहिँ त्यसरी जिउनुहुन्थ्यो। र अहिले अन्तिम समयहरूमा चाहिँ उहाँले धेरै जसो चाहिँ धार्मिक कुराहरूको विषयमा भन्नुहुन्थ्यो है। मानिसले चाहे सुनोस् चाहे नसुनोस् उहाँले चाहिँ भनेर नै हिँडिराख्नुहुन्थ्यो है। अनि भन्दै हिँड्नुहुन्थ्यो अनि पर्चाहरू बाँड्दै हिँड्नुहुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ बाबाको जीवनमा हामीले यो अन्तिम समयहरूमा त्यो कुराहरू देख्यौँ। धेरै परमेश्वरलाई धन्यवाद होस् जुन यो समयहरूमा अन्तिम समयमा पनि उहाँलाई परमेश्वरले धेरै दुःख दिनु भएन। अनि 2 हप्ताको समयमा नै उहाँ चाहिँ त्यो संसारबाट विदा भएर जानुभयो। अनि उहाँको सम्झनामा चाहिँ याद गर्छौँ कि बाबाले भनेको कुराहरूलाई चाहिँ हामीले चाहिँ मनन गरेर हामीले जीवनमा लागू गर्नुपर्ने कुराहरू चाहिँ हामीले सिकेका छौँ। अनि त्यही नै श्री सन्देश तपाईँहरूको बिचमा यो कविता सानो सुनाएर म यहाँबाट बिदा हुन्छु। फेरि पनि सबैलाई नमस्कार नमस्ते। हुन्छ, साथसाथै हाम्रो राजकुमारजी होइन हाम्रो जुम्बाको जेठो छोरा हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरौँ। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो ठाउँबाट यो दिनको निम्ति। अनि यहाँ उपस्थित सबैलाई मेरो आदर नमस्ते जय मसीह। आज बुवाको विषयमा भन्नुपर्दाखेरि हर्ष दाजुले पनि धेरै कुरा भनिसक्नु भएको छ, दिदीले पनि धेरै कुरा भनिसक्नु भएको छ।
अनि हजुरहरूलाई पनि धेरै कुरा थाहा छ, किनभने यहाँ चर्चको मानिसहरू पनि छ अनि साथसाथमा मेरो गाउँको मानिसहरू पनि हुनुहुन्छ, मेरो आदरणीय सबै बुजुर्ग मानिसहरू जो मैले भन्दा धेरै पहिलादेखि बुवालाई चिनिसक्नु भएको मानिस यहाँ हुनुहुन्छ, यो इष्टमित्रहरू हुनुहुन्छ। आजको दिन तपाईँहरूले बुवालाई आदर गरेर यो सम्झनाको सेवामा आइदिनु भएकोमा म मेरो परिवार र मेरो मण्डलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको निम्ति प्रभुलाई धन्यवाद होस्। जब बुवाको जब जीवनकाल यो बेलामा चाहिँ हामीले सम्झिनु पर्छ, त्यस कारणले केही बाबाको सम्झनामा केही घटनाहरू मैले भन्नुपर्छ। अनि उहाँ चाहिँ हर्कसिंह गुरुङको नाति हुनुहुन्थ्यो, माफ गर्नुहोस्, खर्कसिंह गुरुङको नाति मेरो जिजुबुवा, जगतसिंह गुरुङको छोरा, एकमात्र छोरा। अनि जुमबहादुर गुरुङ बुवाको नाम, उहाँको जेठो छोरा म राजकुमार गुरुङ। अनि बुवा चाहिँ हजुरहरूलाई थाहा भइसक्यो होइन। बुवा चाहिँ आज हाम्रो साथमा हुनुहुन्न, उहाँ चाहिँ स्वर्गमा परमेश्वरको साथमा हुनुहुन्छ, किनभने उहाँले चाहिँ येशू क्रिस्टको त्यो बलिदानमाथि विश्वास गर्नुभएको थियो। अनि त्यो बलिदानमाथि विश्वास गर्नलाई यति ठुलो विश्वास चाहिँदैन, पहाड जस्तो चाहिँदैन। येशू क्रिस्ट स्वयंले भन्नुभएको छ, रायोको दाना जत्रो विश्वास भए पुग्छ है, रायोको दाना जत्रो। अनि त्यो विश्वास उहाँमा थियो। अनि उहाँले येशू क्रिस्टको बारेमा भन्नुहुन्थ्यो। अनि येशू क्रिस्टबाट उहाँले सिक्नु भएको कुराहरू हामीलाई पनि सिकाउनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, यदि तैँले येशू क्रिस्टलाई विश्वास गरेको र साँचो चेला होस् भने चाहिँ तैँले चाहिँ मानिसहरूको सेवा गर्नुपर्छ, दुखी गरिबहरूको सेवा गर्नुपर्छ, खाँचोमा परेकोहरूको सेवा गर्नुपर्छ। अनि बुवाले साँच्चै भन्नुभएको है, किनभने बाइबल धर्मशास्त्रमा हामीले पढ्यौँ भने एउटा संवाद, अचम्मको संवाद छ येशू क्रिस्ट र उहाँलाई पछ्याउने मान्छेहरूको बिचमा। अनि उहाँलाई पछ्याउँदै गर्दाखेरि चाहिँ येशू क्रिस्टले भन्नुभएको छ त्यो संवादमा चाहिँ, म परदेशी थिएँ, तिमीहरू मलाई भेट्न आएनौ है, म जेलखानमा परेको थिएँ, तिमीहरू मलाई भेट्न आएनौ, अनि म बिरामी थिएँ, तिमीहरूले मलाई भेट्न आएनौ। यसरी चाहिँ उहाँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो। अनि उहाँसँग दिन रातसँगै हिँड्ने मानिसहरू, उहाँलाई पछ्याउने मानिसहरू अचम्म पऱ्यो है। अनि अरे प्रभु, हामीले तपाईँलाई कहिले परदेशी देख्यौँ र तपाईँलाई भेट्न आएनौँ, हामी त दिनरात तपाईँसँगै छौँ, तपाईँ कहिले जेलमा पढ्नु भएको थियो र हामी तपाईँलाई जेलखानमा भेट्न आएनौँ। अनि तपाईँ त रोगी बिरामीहरूलाई उल्टो निको पार्दै हुनुहुन्छ र आज भन्दै हुनुहुन्छ म बिरामी हुँदा तिमीहरूले मलाई भेट्न आएनौ। अनि येशू क्रिस्टले भन्नुभएको छ, यी मैले भनेको कुरा चाहिँ यी मध्येमा जसलाई परेको छ त्यसलाई तिमीहरूले गरेनौ भने त्यो मलाई नै गरेनौ भन्नुभएको छ येशू क्रिस्टले है। यहाँ उहाँको मुख्य कुरा चाहिँ मलाई विश्वास गर्नेहरूले मानिसहरूलाई सहयोग गर्छ है, मानिसहरूको पीडालाई बुझ्छ भन्ने कुरा थियो। अनि बुवाको पनि एकदम त्यस्तै सिद्धान्त थियो है। बुवाले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो, व्यवहारिक कुराहरू गर्नुपर्छ, व्यवहारमा हामीले चाहिँ मुखले प्रेम गर्छु भन्ने तर व्यवहारले प्रेम गरेनौँ भने चाहिँ त्यो प्रेम हुँदैन भन्नुहुन्थ्यो है। हामी चाहिँ सक्कली क्रिस्चियन बनाऊ, तिमीहरू नक्कली क्रिस्चियन हुने होइन भन्नुहुन्थ्यो कि। यदि सक्कली क्रिस्चियन हो भने चाहिँ येशू क्रिस्टले भनेको कुरा तिमीहरूले पछ्याउँछौ अनि त्यो कुरा पुरा गर्छौ भन्नुभएको छ है। अनि बुवाले चाहिँ एकदमै आदर गर्नुहुन्थ्यो। अनि बुवाले धेरै कुराहरू के अरे एकदम गहकिलो कुराहरू गर्नुहुन्थ्यो। अनि तर धेरै पटक गर्नुहुन्थ्यो, धेरैले बुवाको कुराहरू सुन्नुभएको छ। तर यो समाजमा कस्तो छ भने एउटा उखान छ होइन, बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। तर बुवाको जीवनमा चाहिँ धेरै बोल्नेको पिठो पनि बिग्दैन रहेछ क्या है। धेरै बोलेपछि मानिसहरू चाहिँ साँचो कुरा भने पनि सुन्दैन होइन। अनि यो कुराहरू हामीलाई बाइबलले पनि भन्छ, धेरै के अरे थोरै बोल्नु धेरै सुन्नु है। र बुवाले जति बोल्नुहुन्थ्यो शिक्षा दिएरै जानुभएको छ। अनि मेरो जीवनको पनि उहाँ टिचर हुनुहुन्थ्यो, मेरो जीवनको पनि पहिलो शिक्षक हुनुहुन्छ। मलाई
स्कुल डोराउने मेरो बुवा नै हुनुहुन्छ। अनि मैले पनि अब एउटा टिचरको छोरा भएको कारणले होला यो दुःखभरिमा बुवाको स्मरणमा एउटा कविता लेखेको थिएँ अस्ति भर्खरै। अनि प्रभुलाई धन्यवाद होस्, छोराले पनि कवितै ल्याएर रहेछ, छोरीले नि भन्नुभयो होला, किनभने टिचरको छोराछोरी भएको हुनाले है। हुन्छ, यो सानो कविता हजुरहरूसँग बुवाको सम्झनामा है लिएर आएको छु। अनि यो चाहिँ पुरै बुवालाई सम्झेर लेखेको छु मैले, उहाँ र मेरो सम्बन्धको बारेमा। अनि मेरो कविताको शीर्षक चाहिँ बाबा र म नै हो है। अनि यो कविता पनि मैले बुवालाई नै सम्झेर लेखेको छु। म सुरु गर्छु, हजुरहरू धैर्य भएर सुन्नु होला। हिजै जस्तो लाग्छ बाबा तिम्रो औँला समय, ताते खेल्दै हिँड्न सिकेको, तोते बोली बोल्दा बोल्दै बाबा भनी भन्न सिकेको, कागमा बोकी बोकी स्कुल लान्थ्यो बाबा, किताबका अक्षरहरू मलाई चिन्न सिकायो, दुःखमा नाति छोरा सुखमा नमाति छोरा भन्थ्यो बाबा, यो कठिन घडीमा पनि आज जिउन सिकायो, जिउन सिकायो। जीवनको पहिलो शब्द मेरो बुझ्नु भएन तिमीलाई गाह्रो, कस्तो अचम्म तिम्रो अन्तिम शब्द बुझ्नु भयो मलाई गाह्रो, बिछोडको पीडा छ आज भनेर भन्न गाह्रो, समय बनिदियो कठोर यहाँ सहेर सहन गाह्रो, सहेर सहन गाह्रो। तर पनि एउटा आशा छ बाबा, निश्चय नै एक दिन विश्वासको कारणले स्वर्गमा भेट्नेछौँ, जीवन पाई आनन्दित मनले पुनः येशूलाई भज्नेछौँ, परमपिता परमेश्वरलाई हामी मिली धन्यवाद भन्नेछौँ, धन्यवाद भन्नेछौँ। यो हाम्रो जीवित आशा हो कि एक दिन हामी स्वर्गमा बुवालाई भेट्नेछौँ, येशू क्रिस्टलाई भेट्नेछौँ, जसले चाहिँ स्वर्ग पृथ्वी र यावत थोक बनाएको हो भनेर धर्मशास्त्र बाइबलमा लेखिएको छ, जसमा हामी पुरा हृदयले विश्वास गर्छौँ। अनि त्यो परमेश्वरको काखमा बुवा हुनुहुन्छ र एक दिन हामी सबै यो प्राण यो माटो चाहिँ माटोमा मिल्ने यो शरीर चाहिँ सकिनेछ, डेट एक्सपायर हुनेछ होइन। अनि त्यो पछि हाम्रो आत्मा चाहिँ परमेश्वरले क्रिस्टमा विश्वास गरेको कारण हाम्रो पाप सबै क्षमा भएको कारणले हामी स्वर्गमा मृत्यु बारी बिउजुनेछौँ। अनि हाम्रो अग्रजहरू जो प्रभुमा गइसक्नु भएको छ उहाँहरूलाई भेट्न पाउनेछौँ। त्यहाँ मृत्यु छैन, त्यहाँ शोक छैन, त्यहाँ रोग छैन, जहाँ अनन्त जीवन छ, जहाँ परमेश्वरसँग हामी हिँड्न सक्छौँ, परमेश्वरसँग बातचित गर्न सक्छौँ, अनि त्यहाँ सधैँ जिउने छौँ। त्यसलाई नै अनन्त जीवन भन्छ। हुन्छ, यो समय दिनुभएको लागि पास्टर दाजु मण्डलीको सदस्यहरूलाई र यहाँहरूले धैर्य साथ सुनिदिनु भएकोमा धन्यवाद दिन्छु। नमस्ते नमस्ते। होइन कस्तो मिठो होइन असल तरिकाले उहाँहरूले हाम्रो जुन बुवाको जुन बाबाको सम्झना होइन गर्नुभयो होइन। अन्त हामी साँच्चै नै उत्साहित छौँ। हुन्छ, हामी अब अन्तिम चरणमा आएका छौँ। हामी यो जुन चाहिँ सेवा यो कार्यक्रमलाई एकदम छोटो राख्न हाम्रो प्रयास हो होइन। त्यसैले हामी एउटा गीत छन् होला, गीत गाउनेछौँ। हाम्रो क्वायर टोली कहाँ हुनुहुन्छ होइन, उहाँले हामीलाई एउटा गीतमा अगुवाई गर्नुहुन्छ। त यदि कसैले होइन जुन फुल अथवा खाता चढाउनु भइसकेको छैन, चढाउन चाहनुहुन्छ भने त्यो गीतको समयमा चाहिँ हजुरले ल्याउन सक्नुहुन्छ होइन। हजुर एकदम स्वतन्त्र हुनुहुन्छ। अन्त त्यसै गीतको अन्तमा चाहिँ हाम्रो बेथल मण्डलीको पास्टर हाम्रो पास्टर लक्ष्मी हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई अन्तिम प्रार्थना होइन अन्तिम प्रार्थनाको आशीर्वादको प्रार्थनामा चाहिँ उहाँले हामीलाई अगुवाई गर्नुहुनेछ। अन्त त्यसपछि भोजन होइन को व्यवस्था छ, त्यसैले हजुर भोजन खाएर जानुहोस्। हाम्रो राजकुमारजी सुब्बाआमाको परिवारले होइन भोजन हाम्रो निम्ति तयार गरिदिनु भएको छ होइन। त्यसरी खाएर जानुहोस् भनेर अनुरोध गर्छु। हुन्छ, धन्यवाद।
Sedang mampu mengalami
Yeah.
न्यानो मायामा जय मसी नमस्कार भन्न चाहन्छु। अनि हामी यहाँनिर हाम्रा बुवा जुम्बहादुरले भन्ने गर्नुहुन्थ्यो हामी धेरै तह र तब्काकोहरू छौँ, तर हामी मलाई सबैभन्दा खुसी लाग्ने कुरा उहाँले भन्ने शब्द चाहिँ यो यसो ख्रिस्टमा विश्वास गर्नेहरूको जीवन एकदम मलाई साथै मनपर्छ र मैले यस्तै परमेश्वरलाई विश्वास गरेको मैले चाहन्थेँ र मेरो छोराछोरी मेरो परिवारहरू सबै आएकोमा म अति खुसी छु बाबु भनेर मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो र मलाई त्यो शब्द एकदमै मलाई मनपर्ने उहाँको शब्द आवाज हो। मेरो कानमा मेरो मनमा गुन्जिरहेको छ यो कुराहरू। अनि मैले यो कुराले गर्दाखेरि मैले जुम्बहादुर बाबालाई कहिले पनि बिर्सनु सक्दिनँ। मेरो सास र इन्जल भन्नेमा मैले त्यो अटक गरेको छु। अनि बुवा जे होस् हामीले बाइबल धर्मशास्त्रमा भनिएको छ भजन सङ्ग्रह 91को 16 पदमा तिमीहरूलाई मैले लामो आयु दिएर सन्तुष्ट तुल्याउनेछु। अनि हाम्रो बुवा चाहिँ सायद अब लामो आयु नै भन्नुपर्छ, उहाँ 82 वर्ष उमेरमा अनि यो संसारमा छोडेर जानुभएको छ। उहाँ परमेश्वरको काखमा हुनुहुन्छ। अब हामी अति नै हामीले अघि धेरै कुराहरू सुनिसकेका छौँ र हामी एक दिन फेरि उहाँसँग बादलको सवारीमा भएर हामी स्वर्गको स्वदेशमा हामी भेट हुनेछौँ। हाम्रो आशा त्यही नै हो। र अनि विशेष गरिकन हाम्रो आज यहाँ हामीलाई उपस्थिति यहाँ जम्मा भएको कारणहरू अब हामीले अघि थाहा पाइसक्यौँ, भन्यौँ, देख्यौँ र अब चाहिँ हामीले प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना हाम्रो घर परिवारको लागि, आफन्तजनहरूको लागि, जति पनि आएका छौँ सबै आफन्तजनहरू नै यहाँ आएका छौँ। त्यसो भएको कारणले हामीले परमेश्वरसँग प्रार्थना गर्नेछौँ। प्रार्थना गर्दाखेरि हामीले आँखा बन्द गर्नुको कारण चाहिँ हाम्रो मन यताउता नजाओस् भनेर हो र आँखा बन्द गर्नै पर्छ भन्ने पनि छैन, स्वतन्त्र छ र हामीले खुल्ला रूपमा पनि हाम्रो मनले सम्झेर पनि गर्न सकिन्छ, बन्द गरेर पनि हामी गर्न सक्छौँ। र हामीलाई बाइबलमा भनेको कुराहरू यही नै छ कि यूहन्ना 3:16 पदमा किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्नेहरू कोही पनि नाशमा नजाओस् तर त्यसले अनन्त जीवन पाओस् भनेर बाइबल धर्मशास्त्रमा लेखिएको छ। र त्यही कुरालाई लिएर हामी यो सारलाई लिएर विश्वास कुरालाई लिएर हामी अगाडि बढिरहेका छौँ। र हामी सबै परमेश्वरमा उहाँ सबै पनि हामी सबैलाई उहाँले बनाएको हो, उहाँकै सृष्टिहरू हौँ, हामी उहाँको रूपहरू हौँ र उहाँलाई हामीले विश्वास गर्नुको लागि केही पनि चाहिँदैन, तर हाम्रो मन भए उहाँलाई पुग्छ मन। अनि हामीले उहाँलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरेमा हामीले त्यो अनन्त जीवन निश्चय पाउनेछौँ। र यही नै मेरो प्रिय आमा बुवा दाजुभाइहरूलाई पनि सन्देशहरू, प्रभुको सन्देशहरू भन्न चाहन्छु र दुई शब्द अनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हाम्रो शिर झुकाउनेछौँ, हाम्रो परमेश्वरलाई धन्यवाद गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई आज धन्यवाद दिन यहाँ भेला भएका छौँ, किनभने तपाईँ प्रभुले हामीलाई संसारमा आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, नर र नारीले गरेर सृष्टि गर्नुभयो र त्यसरी हाम्रो बुवा उहाँलाई लामो आयु दिएर उहाँको छोरा छोरीहरू, ज्वाइँहरू, नाता नातिनीहरू, ससुरालीहरू सबै आफ्ना आफन्तहरू आज यहाँ हामी भेला भएका छौँ, किनभने तपाईँ प्रभुले हाम्रो बुवालाई एकदम सन्तुष्ट सहित उहाँले यो संसारमा विदा गर्नुभयो र हामी यो पहिलो, दोस्रो, तेस्रो पुस्ताहरूलाई उहाँले हामीलाई सधैँ सम्झने गर्नुहुन्थ्यो र प्रभुको सम्झनामा आज हामी यसरी भेला भएको छौँ र हामी यहाँ यो भेलाबाट फेरि हामी यहाँबाट फेरि बिदा भएर आफ्नो ठाउँहरूमा फेरि जाने पनि छौँ र हामी सबैलाई पनि आशिष दिनुहोस्। विशेष गरिकन हामी यो अनुग्रह मण्डली परिवारहरू बुवाजनहरूलाई पनि तपाईँको हातमा राख्छौँ र तपाईँले आशिष दिनुभएको होस्। र त्यसै गरिकन हाम्रो बुवाको
आफन्तजनहरू विशेष गरिकन आमा हुनुहुन्छ, भाइ, ठुलो भाइ, कान्छा भाइ अनि हाम्रो कान्छी बहिनी टाढो मुलुकमा हुनुभए तापनि हामी उहाँलाई पनि सम्झन्छौँ। तपाईँले उहाँहरू सबैलाई, उहाँको ज्वाइँहरू, नाता नातिनीहरू थुप्रै थुप्रै हुनुहुन्छ, सबै आफन्तजनहरू हुनुहुन्छ, सबैलाई पनि तपाईँको शान्ति दिनुहोस्। तपाईँको शान्ति पाएर नै आज हामी यहाँ यो शान्तिमा हामी आज यहाँ भेला भएको छौँ र तपाईँलाई धन्यवाद चढाउँछौँ र सबै कुराहरू तपाईँको हातमा राख्छौँ। तपाईँले यो सबै तर्जुमा मिलाउनुको लागि पनि वचनहरूलाई तपाईँले सहायता गर्नुभयो र यो सबैलाई निम्ति बोलाएर यसरी जम्मा गर्ने कामहरू गर्नुभएको छ। तपाईँलाई धेरै धन्यवाद चढाउँछु यो ठाउँ स्थानको लागि र अब सम्पूर्ण फेरि हाम्रो लागि शरीरको लागि पनि उहाँले यो भोजनहरू पनि तयार गर्नुभएको छ अनि यो शरीरमा खाएर पिएर तपाईँले हामीलाई शरीरमा पनि बल ताग्न शक्ति पनि दिनुहोस् र प्रभुजी अनि बनाउने टोलाउने हातमा सबै कुरामा जमिन भूमिमा खेती किसानलाई पनि व्यापारीहरूलाई सबैलाई तपाईँले प्रशस्त आशिष दिनुहोस् प्रभु र यो सहरमा पनि तपाईँले आशिष दिनुहोस् अनि सबै हाम्रो देशवासीहरूलाई पनि हामी सम्झँदछौँ, सबैलाई पनि तपाईँको शान्ति दिनुहोस् र यो देश मुलुकले आज खोजिरहेको शान्ति आनन्दहरू सबैले पाउन सकोस् भन्ने तपाईँको इच्छा छ। प्रभु हामी प्रार्थना गर्छौँ र धन्यवाद चढाउँछौँ र सबै कुराको लागि आशिष माग्छौँ, धन्यवाद भन्छौँ हाम्रो प्यारो प्रभु, हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाममा, आमेन। हाम्रो स्वर्गमा विराजमान गर्नुहुने परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता सदा अनि सर्वदा विशेष गरिकन उहाँका आफन्तजनहरूसँग र आफ्नो घर परिवारहरूसँग, नाता नातिनीहरूसँग र अनन्त अनन्तसम्म भइरहेको छ। आमेन। खाना तयार छ होला, त्यसैले हजुरहरू होइन खाना दिन सक्नुहुन्छ, एकअर्कासँग भेटघाट गर्न सक्नुहुन्छ होइन, हजुरहरू स्वतन्त्र हुनुहुन्छ। आइदिनु एकदम धन्यवाद छ फेरि है। हुन्छ, नमस्ते र जय मसीह।